अलि मजाले चिराङ घटाङ सल्लेरी जन्म मिति मेरो मेरो नाम भयो देवी प्रसाद कृति अन्तर्गत अलि मजाले काली खोला भटाङ बसाइ सरेर 31 वर्ष बसेर त्यहाँदेखि सरकारले खेद्दा झापा जिल्ला शरणार्थी भएर बेलडाङ जुवान झापा नेपालमा बसोबासो गऱ्यौँ त्यहाँदेखि भुटान सरकारले नपुर्याउने हुँदा हामी तेस्रो पुनर्वास अमेरिकाको केन्टोकी लेक्सिङटन सिटी डोनाप्रुफ 185 डोनाप्रुफ कोट C14 हट नम्बरमा बसोबासो गरियो। अब म यसो कहानी गीताका तोत्र भन्दैछु, अब म भन्न गइरहेको छु। सुन सुन पाँच म केही भन्छु, श्री कृष्ण अर्जुनको सबै कान्छु, प्रथमा त गणपति सरस्वतीलाई ढोगिदिन्छु चरणमा निधार छुवाई, हरिहर गुरुजीका चरण मनाई, बाबा सागर पार हुन्छन् हरि गुण गाई, कहीँ दो कहीँ कहीँ शिलोक बनाई, पुरा गर्छु अर्जुन गीता अमृत मनाई, द्वापर युगमा एक दिन अर्जुनजी कहाँ श्री कृष्णजी पाल्नु भयो हस्तिनापुरमा, दर्शन पाए अर्जुनले धूप दीप बाली, विधिपूर्वक पूजा गरे समान सम्हाली, हरि हरि नारायण, विधिपूर्वक पूजा गरे समान सम्हाली, पाउँदै चरण पाउँदै चरण कपालमा हाली, नवेदाली अभिसारी सुवर्णको थाली, प्रस्तुति गरी गदगद भई प्रणाम गरेर, बारम्बार पाउ गर्दै हर्षा सुझारेर, हात जेडी खडा भए अर्जुनजी तहाँ बिन्ती गर्न लाग्नु कृष्णजीमा, हे दिनका उपर दृष्टि दिने दयालु, को छौ प्रभु हजुर तुल्याहरू कृपालु, सन्देह कामनामा हुन गो मलाई, सोचु प्रभु कुमोस करुणा जनाई, कुन कर्मले गति भइकन मुक्त हुन्छन्, कुन कर्मले विषय भइकन पार तर्छन्, 84 लाख जोनी हजुरका छन्, आज्ञा शैष्य भई कुन श्रेष्ट हुन्छन्। अर्जुनले सोध्नुभयो, सुनिले अब कृष्णले भन्नुभयो, सुनिले अर्जुनजी सबै जनीमा मनुख्य जन उत्तम जनीहरू हुन्छ कहाँ, मनुख्यमा बडा ब्रह्म तिनमा ब्रह्म ज्ञानी, ब्रह्मज्ञानी भन्दा बडा तपसी बखानी, तपसीमा अझ बडा सुन कुन्ती लाला, मेरो नाम प्राण शरी गर्ने जनको चाला, रात दिन नाम लिने अरू बोल्ने नाइ, तिनी शरी बडाहरू छैनन् कोही काहीँ, मेरो नाम चित्तलाई जाउन भजन गरला, धर्म अर्थ विद्या भाइ पछि पार तरला, गृहस्थी भाइ सुख भोगी आखिरमा तरिने, अर्को जुक्ति छैन अर्जुनमा नक नपरिने, जोग अति कठिन त साह्रै दुःख हुने, सिद्धि दिन सकेन कहिले संसार तरिने, जोग भ्रष्ट भयो भने अल्मलिन्छ रस्ता, बाटो बुली जङ्गल पस्ने हुन्छन् अन्दाज यस्ता, बुढासन मति मलिन हमारी, साफ साफ हुकुम समुरारी, मनुभव तपिबाट पहिले यता, फेरि नाम भजन गर्ने अहिले यता, सुन्न पाऊँ भगवान खुलासा, देव देव भरिसके अब आशा, सुन सुन फुपूजुका कुमार पियारा, भुजाएर भनिदिन्छ दस हजार वर्षसम्म एकै आसनामा, दिड नभई तपसीको नाम मिल्छ कहाँ, आयु त कै आसनमा जाउन जाउन मर्छन्, वैकुण्ठ गई मनोरथ तिनै तिनै भर्छन्, तिनका नीति न फुली फुल कोपिलै रहन्छन्, फल फुल कसरी रोकिन गर्व पर्छन्, भन नाम कहिले नलिने, कसरी ती गति हुनन् वैकुण्ठ पुगिने, तपसीको तपसबाट सुन कुन्ती लाला, जोग गरे यति हुन्छ नामले सुन सुन धनञ्जय मन चित्तलाई, धेरै धर्म जम्मा हुन्छ दाना गरे गाई, दश गाई दाना गरे एउटा गोरु दाना, बिर्खे स्वर्ग दाना भनी त्यसको नाउँ जान, दश मुरी खेत दाना एउटी कन्या दाना, बराबरी हुन्छ अर्जुन विचार गरी जान, अघि बिग्रो विचार गरी जान, आत्मा शङ्कर चक्र पद्म रागा धाउले नै सदा निर्भय, जो नारायण कागुरस्थल विखे गर्लन् सदाश्रय, बिन्ती गर्छु म त फेरि नवसरी सानी, चण्डाल हुन्छन् कसरी ल्याउ संसारका प्राणी, अर्जुनको प्रश्न सुनि भगवान फेरि, आज्ञा गर्न लाग्नु भयो मुख हेरी हेरी, ब्राह्मण भई मुख नदै पाठ पूजा छोडी, खुट्टा नदै भात खाने चण्डाल हो कोडी, आमा बाउ नपालने ज्यौँदै मृदा भन्छन्, गर्भिणीको भोग गर्ने पशुशरी हुन्छन्, रात दिन रक्सी खाने डढेलो लगाउने, जग्गा खेत गाउँ घर आगो सल्काउने, यस्ता चन्द्र महाप्राणी आमा लुकाउने, लैनो बासो माउदेखि बिछोड गराउने, पानी खाने गाईलाई धपाउन धाउने, मैथुन पछि तेललाई फेरि ननुहाउने, यस्ता चन्द्र महाप्राणी नक कुन्ना आउने,
رينا كادي شاولا إيشال سامو كاره ما كيكه ونص سيركيش نجدي تستاله ما رجع ما ثاو ثاو كيلا ثوكي ثالا ثكيله إنسان بعدين تلك كراي ما لقي علي دينسان بابا جوشي شاكي بسني كالي باشاري نجا كل ما جنام دينسان ما تلك ما جاري شاو شاو كيرا هوني نار كقولنا ما لقي علي دينسان صرجن تسير تلاي كاه مانغنا جادا كرار كرني لينا جادا لوكني رندي كاشا ثغاي شابي دهنا فوكني بنتيكا سمتا فري شابي دانا فوكني شابي دانا فوكني بغيري وانا شنو دبي لاي اما كاشيباي دارا دينا شاكني سنة نجي كايما جيتا لاي جيتا باري بندن ماتا شورتا امرسا فاني شنو شاكي شاكا زي ما تورتا روكا بدي شتيزن شاكيتا باني لاي دوكا دينا سنة شاكا شورا داكواي ركشا انتا جيتا باري راجا فرزا لاي ادي انتا شابي فانا شاكي دينا باي شاري تلو ماي ماتا باني نشاكين هتيني دينا باري باني تكوتي فالا ديني ديبا تالي باتا غرني راما رتنا جيتا اجا ديكي تمري نامي راي ارجن جيتا دوكو كشتا دالي تجدوني تاينا كايلي ارجن جيتا باني لاي باني دي ميدي شري مخالي باناي كو نارايني باني جوتا ونو جاني لي وغا غطا باني او ارجن جيتا كو علي كتي باني او ماتري بيو غالي كتي باني بارو راما راما جناني كنكي بايوني اجاي شواري پرالوكا ونو بايوني اداي باكي كاشورا بورا ديانا راكي اترو پرار غريبا اكشنو بوما ماتي ماتا بنا جاگا تايو باشنن بايو سنشارا كوشا کلشارا ودير غايو ادار مراجا كناني شرير وايو كلي اپارا باباشا گرا مادو بايو اشتو کو باشا مينا چڑا بارا بيلا ايرا بزر شراما تي خاشالي بيلا मन्ने को बाबा मनामा कहिले थिएन आखिरयो बखत बजर कसै टरेन धर्मराज पृथ्वी तलमा तिमीले देउन धर्म कन थामिन केही बिले नारी सती सरल सत्य कि धर्मशिला निथ्रे पछि कसरी थामन पूर्ण लीला हाबाबु खटपटी डाछ शरीरलाई बढ्दो छ छैन अब शान्ति र तिमीलाई हाबाबु लौ तुलसी मठर लिप्न लागु सर्स्यौ छरी कुशर वस्त्र हुने बिछ्याउ हाबाबु गंगा जलले विधिले नुहाउ रुद्राक्ष गोपी हरिचन्दन भस्म लाउ पूजा गरौँ प्रभुजीको चरण खुवाउँ भन्ने ती बाणी अवसरमा कहाँ म पाऊँ कर्पास गौती ल फलाम सप्त दान जग्गा सुवर्ण अनि नुन अति अष्ट दान इच्छी जठिक्क गर पानी छिटै समाउ भन्ने ती बाणी अवसरमा कहाँ म पाऊँ पापन्न धेनु ऋण धेनु र सिद्धि धेनु उत्क्रान्ति भैतन यति पञ्च धेनु हाबाबु धेनु पृथ्वी तिलसेन घिउ चाँदी र धान कपडा गुण नुन ल्याऊ हा कृष्ण राम ए महे शिव सूर्य शेष नारायणम प्रभु रमे गिरिजे गणेश यति रहेछ अब मात पुगेछ आयु खोज्दैछ निस्किन हरे शिव प्राण वायु थम्रा फराक भुँडीमाई थरी थरीका प्राणीहरू कसिसके जगतै भरिका एकाल लग्न नि मलाई पनि लिन आऊ आमासँगै रहन देऊ दया जनाऊ तम्रो आहार थपिनेछ भलो हुनेछ मेरो पनि बिरहको दुःख भेटिनेछ हे काल पत्थर शरी कपडु कठोर तम्रै रहेछ मन निर्मल चौन चोर हे काल लौन नि तिमी जननी बिनाका जान लौन केही कति न त्रिवियोग हुँदाका कति न त्रिवियोग हुँदाका देहयो हजुरको अघि हामीलाई हुर्काउँदा बुढी नगो अति दुःख पाई भाँडी र सास अनि हो सत्य नै पदार्थ निक्ले अघि पछि नभइकन एकसाथ गङ्गाजी तीर्थहरूमा जसले नुहाई दानादि कर्म गरला दिड भक्तिलाई ज्योदेह त्याग गरला नदी तिरमा जानेछ तो पुरुष फेर हरिलोकमा अर्थात् जौन तुलसी रोपण हे नाथ पाँच प्रकृति कसरी भएका छन् लोकमा तिनीहरू कसरी रहेका पूजा कसरी गरलु कसले गरेथो कसलाई के फल मिली कसरी तरेथो अर्थात् जौन तुलसी रोपण पूजनादि श्रीकृष्णलाई गरी अर्पण भोजनादि अर्थात् जौन तुलसी पत्र चढाई पूजा गर्ला उपार तरला भई पाप धोजा हरि हरि नारायण ओम नमो शिवाय यति लामो छ।